कन्फ्युजन छ भने त्यहाँ पनि क्लियर गर्ने। स्लाइड शेयर वो देखियो। Yes, sir. ल आज सेकेन्ड इक्जाम्पल गर्दैछु। त्योभन्दा मोर टाइम्स यहाँनिर एक्सप्लेनेसन आउँछ। ल अब एकैछिन है 1-2 मिनट वेट गरेर म सुरु गरिहाल्छु। खाली यो इक्वेसन हेरिराख दुईटै Z21 र Z22 को भ्यालु गिभन छ। ल तिमीहरु यसको पोल 0 हेर्दै गर त कहाँ कहाँ छ। ल अब म सुरु गरे। ल अब Z21 र Z22 लास्टको फेरि कुरा सम्झ। दुईटैको पोल सेम हुनै पर्छ, 0 फरक फरक हुनै पर्छ। त्यही भएर पहिलोको नम्बर 1 को प्लटिङ सो गर्दैछु। Z21 को क्लियरली देखिया छ। यहाँनिर तीनवटा पोल छ। एउटा s = 0 मा, अर्को s = ±√j मा र अर्को s = ±√5j मा। त्यही तल प्लट गरेको छु र 0 पनि यहाँनिर सो गरिहालौं। Z21 को दुई ठाउँमा 0 देखिया छ। एउटा s = ±2j मा, अर्को s = ±3j मा। यसलाई प्लटिङ गर्यो भने यति प्लटिङ मात्र आउँछ। तलको हाइलाइट गरेको एरिया। तीनटा पोल्स आयो, दुईटा 0 आयो। पोल र 0 बराबर आयो कि आएन? आएन। आएन। के पुगेन? एउटा 0 0 पुगेन। 0 थप्ने कहाँनिर थप्ने होला? कहाँ खाली छ? Infinite. इन्फाइनाइट मा। त्यही भएर राम्ररी हेर, यो इन्फाइनाइट मा एउटा म 0 थपे। सिमिलरली Z22 को लागि पोल त सेमै छ, खाली 0 हेरिहालौं। Z22 को लागि 0 हेर्यो भने एउटा ±1j मा छ, अर्को ±j√3 मा छ। त्यही अनुसार तल Z22 को प्लटिङ हेर। Z22 को प्लटिङ मा अगेन तीनटा पोल्स, दुईटा 0 देखियो। पोल पहिला जस्तै, यस Z21 जस्तै तीन ठाउँमा पोल देखियो, 0 दुई ठाउँमा भनिसके। एउटा ±1j मा, अर्को ±j√3 मा, √3 मा र अगेन
तीनटा पोल्स दुईटा जिरो छ, जिरो पुगेन, द्याट्स वाइ एउटा जिरो थप्ने हो र खाली ठाउँ इन्फिनिटी भएकोले इन्फिनिटीमा एउटा जिरो थपेको। र मेन कुरा बुझ्नु पर्ने Z21 को जिरोजलाई भनिन्छ जिरोज अफ ट्रान्समिसन। द्याट्स वाइ Z21 को कतिवटा जिरोज देखियो प्लटिङमा? तीनटा। एउटा 2 मा छ, द्याट मिन्स प्लस माइनस 2j मा छ, अर्को 3 मा द्याट मिन्स प्लस माइनस 3j मा छ, अर्को इन्फिनिटी मा। द्याट्स वाइ हामीले न्युमेरिकललाई 3 चोटी सल्भ गर्नुपर्छ। तीनटै मध्ये एउटा ट्रान्समिसन अफ जिरो या जिरो ट्रान्समिसन एक चोटीमा लिने, दोस्रो चोटीमा दोस्रोलाई लिने, तेस्रोमा तेस्रो चोटी लिने र इच टाइम्स हामीले सोचेर दुईटा काम गर्नुपर्ने, पार्शियल रिमुभल र कम्प्लिट रिमुभल। कहिलेकाहीँ पार्शियल रिमुभल नगर्नुपर्ने हुन सक्छ, कहिलेकाहीँ गर्दाखेरि गर्न नमिल्ने हुन सक्छ, तर कम्प्लिट रिमुभल त जहिले पनि गर्नुपर्छ। अब यहाँनिर तीनवटा जिरोज अफ ट्रान्समिसन आयो, हामी हाम्रो जुन पनि अर्डरबाट काम गर्न सक्छौ। म अहिले दुईटा अर्डरबाट तिमीलाई यही सेम प्रब्लम सल्भ गरेर सो गर्दैछु ताकि तिमीलाई म दुई चोटी एक्सप्लेन गर्न पाउँछु। त्यति मात्र हो, एक्जाममा दुई चोटी गर्ने हैन, सिम्पली कुनै एउटा अर्डरबाट आफूलाई जुन सजिलो लाग्छ त्योबाट गर्ने। अबको तलको प्लटिङहरु नहेर्ने, खाली Z21 र Z22 को प्लटिङ छ र म तल अब हाइलाइट गर्दैछु न्युमेरिकल सल्भ गर्नको लागि। देयर आर 3 places where zero of transmission occurs र ती भनेको इन्फाइनाइट प्लस माइनस 3j प्लस माइनस 2j। कुन अर्डरमा गर्ने त्यो हाम्रो इच्छा हो। म पहिला अर्डर सेट गरेर म यो अर्डरमा गर्न जाँदैछु। पहिला मेरो इच्छा प्लस माइनस 3j को लागि गरौँ, त्यसपछि प्लस माइनस 2j को लागि गरौँ, त्यसपछि इन्फाइनाइट को लागि गरौँ। त्यही भएर म पहिलो जिरो अफ ट्रान्समिसनको लागि स्टार्ट गरे। यदि हाइलाइट गरौँ पहिलो जिरो अफ ट्रान्समिसन भन्नाले मेरो इच्छा हो पहिला प्लस माइनस J3 भन्ने ठाउँको जिरोज अफ ट्रान्समिसन एचिभ गर्ने। अब माथि हेरौँ, म पहिला के एचिभ गर्न खोजेको छु? प्लस माइनस J3 मा। ल भन, प्लस माइनस J3 मा Z22 को जिरो छ कि छैन? छैन भने पार्शियल रिमुभल नगर्नु पर्ने कि गर्नै पर्छ? गर्नै पर्छ। तर Z22 को नियरेस्ट जिरो हेर त लेफ्टतिरबाट √3 मा जिरो छ, म त्यसलाई कहाँनिर पठाउनु छ? 3 मा। अब फेरि मेरो अर्को क्वेशन, √3 मा भएको जिरोलाई 3 मा डाइरेक्टली पठाउन मिल्ने कि नमिल्ने? नमिल्ने, कारण बीचमा एउटा पोल एट √5 छ हो। त्यही भएर दुईटा कुरा बुझ्यौं हामी। 3 को ठाउँमा जिरो नभएकोले पार्शियल रिमुभल अर शिफ्टिङ गर्नु छ, तर बीचमा एउटा पोल भएकोले 3 सम्म जिरो लानै सकिन्न र हिजो भने अनुसार सम्झ लास्ट क्लासमा पार्शियल रिमुभ गर्नै छ, तर पोल भएर पोलको बियोन्डमा यदि गर्न पाइएन भने गिभन फंक्सनलाई उल्टाइदिने। त्यही भएर Z22 लाई उल्टाइदेऊ। अब एक्सप्रेसन तल सो गर्छु। अहिले यो दुईटा कुरा हाइलाइट गरे। Z22 लाई उल्टायो भने पक्कै इम्पिडेन्स होला, त्यसको नाम Y1 राखे। जिरो र पोलको प्लटिङ ठ्याक्कै उल्टो गरे है। यो प्लटिङ तपाईं आँखाले हेर्न सकियो। अब मेरो टार्गेट के हो भने हेर त, √5 मा एउटा जिरो आयो Y1 को, त्यो जिरोलाई 3 मा लानु छ, द्याट मिन्स J3 मा लानु छ। अब पार्शियल शिफ्ट गर्न पाइयो। त्यही भएर म गिभन फंक्सन किन उल्टायो भने क्लियर भयो। त्यही भएर तल अब क्याल्कुलेसनबाट सो गर्दैछु हेर, तल लेखिदिएको छु क्लियरली, तिमीहरूलाई घरमा सजिलो होस्। नीड अफ पार्शियल रिमुभल गर्नु छ, बट नो डाइरेक्ट शिफ्ट, डाइरेक्ट जिरो शिफ्टिङ गर्न पाइएन। बीचमा एउटा √5 मा पोल थियो, द्याट्स वाइ गिभन फंक्सनलाई उल्टाइदिने। उल्टाइदियो भने Y1 = 1 by Z22 = इक्वेसन Z22 को उल्टो लेखे, यसको पोल जिरो माथि प्लट गरिसके र लास्ट क्लासमा पनि सम्झ, नयाँ फंक्सन तिम्रो हातमा आउने बित्तिकै सब काम छोडेर पहिला पोल जिरो प्लट गर, त्यसले आइडिया दिन्छ। अब हामीले पोल एट इन्फिनिटीलाई रिड्युस गर्नु छ। पोल एट इन्फिनिटीलाई रिड्युस गर्नु छ या पार्शियल रिमुभल गर्नु छ या जिरो शिफ्टिङ गर्नु छ। अब Y1 मा काम गर्दैछु, त्यही भएर Y1 - KP * H * S र Y1 बाट समथिङ घटायो भने रिजल्ट Y2 आउनै पर्छ। अब यहाँनिर दुईटा अननोन देखियो, एउटा KP को भ्यालु चाहियो, अर्को H को भ्यालु चाहियो। फेरि लास्ट क्लासको कुरा यहाँ रिपिट हुँदैछ।
h को भ्यालु निकाल्नु छ भने y1 भन्ने इक्वेसनको माथिको हाईएस्ट पावर अफ s को मल्टिप्लायर डिवाइडेड बाइ तलको हाईएस्ट पावर अफ s को मल्टिप्लायर y1 को इक्वेसन माथि छ माथि तीनटै फ्याक्टरलाई मल्टिप्लाई गर्यो भने म्याक्सिमम x टु द पावर 5 आउँछ त्यसको मल्टिप्लायर 1 हो तल मल्टिप्लाई दुईटालाई गर्यो भने s टु द पावर 4 आउँछ त्यसको पनि मल्टिप्लायर 1 हो त्यही भएर h इक्वल टु 1/1 राइट साइडमा लेखिदिएको छु h इक्वल टु 1/1 इज 1 अब kp को भ्यालु निकाल्नु छ त्यसको लागि तिमीहरुलाई भनेको थिए फेरि यहाँ आउँदै छ kp को भ्यालु निकाल्नु छ भने गिभन इक्वेसन y2 को लागि हो y2 लाई 0 सँग इक्वेट गर्ने र त्यो इक्वेसनमा जुन जीरो अफ ट्रान्समिसन को लागि काम गर्दै छौ यसको ठाउँमा त्यति भ्यालु राख्ने त्यही तल लेखिदिएको छु kp को भ्यालु फाइन्ड आउट गर्नु छ भने मेक y2 इक्वल टु 0 र त्यो इक्वेसनमा s को ठाउँमा प्लस माइनस j3 राख या s स्क्वायर को ठाउँमा माइनस 9 राख अब हाइलाइट गरेकै इक्वेसनबाट तल काम गर्दै छु y2 लेफ्ट तिर 0 भयो राइट तिर y1 को भ्यालु थाहा छ लेखे माइनस kp थाहा छैन kp लेखे s लेखे h को भ्यालु थाहा भइसक्यो यो पुरै इक्वेसनमा s को ठाउँमा प्लस माइनस j3 या s स्क्वायर इक्वल टु माइनस 9 राख बच्चा जस्तो दुई तीन लाइन एलसीएम लिएर क्रस मल्टिप्लाई गर लास्टमा आइपुग्छ kp इक्वल टु 7/12 इक्वल टु 0.58 ल भन h र kp को भ्यालु ल्याएको बुझियो Yes, sir. ल अरुले पनि बुझ्यो ल भन हजुर सर ल बुझ्यो भन्न खोजेको मैले यस यस सर बुझे ल अब kp र h दुईटैको भ्यालु आयो भने यही हाइलाइट को गरेको इक्वेसनमा kp र h को भ्यालु राख्यो भने y2 को भ्यालु आइपुग्छ त्यही अब तल y2 क्याल्कुलेट गर्दै छु र y2 इक्वल टु y1 माइनस kp को भ्यालु 7/12 इन्टु s इन्टु h को भ्यालु 1 छ नलेखेको अब y1 थाहा छ kp र h को भ्यालु थाहा छ राइट ह्यान्डलाई एक्सप्यान्ड गर एलसीएम लिएर एक्सप्यान्ड गर्यो भने फेरि आइपुग्छ एन्सर अब यहाँनिर म डाइरेक्ट लेखिदिएको छु तिमीहरु घरमा एक दुई लाइन गर्नुपर्छ लास्ट लाइन मात्र लास्ट क्लासमा सो गरेकै छु एलसीएम लिने हो अरु टेन्सन नलिने y1 को भ्यालु थाहा छ माइनस 7/12 इन्टु s गर्ने एलसीएम लियो भने यसको भ्यालु आइपुग्छ 5s इन्टु s स्क्वायर प्लस 9 इन्टु s स्क्वायर प्लस 11/5 डिवाइडेड बाइ 12 इन्टु s स्क्वायर प्लस 1 इन्टु s स्क्वायर प्लस 3 फेरि y2 भन्ने एउटा नयाँ इक्वेसन आउने बित्तिकै फर्दर काम गर्नुभन्दा पहिला यसको 0 र पोल प्लट गर्ने म आफै यसको पोल र 0 रिड गर्दै छु y2 को इक्वेसन हेर पोल दुई ठाउँमा छ एउटा प्लस माइनस 1j मा छ अर्को प्लस माइनस √3j मा छ तलबाट पोल आयो 0 तीन ठाउँमा देखाएको छ माथि एउटा s इक्वल टु 0 मा छ अर्को s इक्वल टु प्लस माइनस j3 मा छ अर्को s इक्वल टु प्लस माइनस j √11/5 मा छ यही तीनटा 0 र पोललाई दुईटा पोललाई माथि ड्रा गर्दै छु माथि कसकोमा ड्रा गर्ने y2 मा भर्खर y2 को भ्यालु निकाले y2 मा ड्रा गरे ड्राइङ हेर दुईटा पोल थियो हो एउटा कहाँ थियो फेरि हेर्ने भए पोल त अघिकै ठाउँहरुमा छन् त्यही पनि हेर्ने भए हेर y2 को भ्यालुमा y2 को भ्यालु हेर्यो भने प्लस माइनस 1j मा अर्को प्लस माइनस √3j मा त्यही यहाँनिर फिगरमा हेर्न सक्छौ पोल एउटा प्लस माइनस 1j मा छ माथि पनि हेरिहाल एउटा प्लस माइनस 1j मा छ अर्को प्लस माइनस √3j मा छ 0 तीन ठाउँमा आयो त्यो कहाँ आयो एउटा ओरिजिन मा थियो अर्को √11/5 मा थियो अर्को 3 मा थियो अब राम्ररी हेर त अघि मैले खोजेको 0 3 मा पुग्यो कि पुगेन पुग्यो भने मेरो पार्शियल शिफ्ट भयो अब कम्प्लिट रिमुभल गर्नु छ भने फेरि लास्ट क्लासको सम्झ जहिले पनि कम्प्लिट रिमुभल गर्नको लागि गिभन इक्वेसनलाई उल्टाउनै पर्छ त्यसपछि त्यसबाट फ्याक्टर वाला टर्मलाई सबट्र्याक्ट गर्यो भने पोल कम्प्लिटली इलिमिनेट हुन्छ र अब यही पोललाई इलिमिनेट गर्नु छ भने पहिला y2 लाई उल्टाउनै पर्छ र y2 लाई उल्टायो भने z2 को पोल 0 प्लटिङ तल सो गरिहाल्छु यहाँनिर अब कम्प्लिट रिमुभल गर्नु छ भने y2 लाई रिभर्स गर z2 आयो पोल 0 ठ्याक्कै उल्टोबाट प्लट गरे र यहाँनिर हाइलाइट गरेको छु अब मेरो टार्गेट छ यो पोल यहाँबाट फाल्ने फाल्नको लागि फेरि तल फर्मुला सो गर्दै छु ल अब तल फेरि म रिड गरे कम्प्लिट रिमुभल गर्नु छ
गिभन इक्वेसनलाई उल्टाउने y2 भन्ने गिभन इक्वेसन मेरो हातमा लास्ट थियो z2 = 1/y2 यसको पनि पोल 0 प्लट गरिसके र यसको पनि अब के गर्नु छ इलिमिनेट गर्नु छ कम्प्लिट इलिमिनेट गर्ने फर्मुला लास्टमा जस्तै लेखे z3 = z2 - k * s / s + w² वेयर w² भनेको हामीले k मा काम गर्नु छ हेरौं त s = ± j3 यसको मिनिङ s = ± j3 s² = -9 मा काम गर्नु छ दैट्स व्हाई अहिले म -9 मा भएकोलाई कम्प्लिट रिड्युस गर्नु छ त्यही भएर डाइरेक्ट यहाँनेर s² + w² को ठाउँमा s² + 9 लेखे हुन्थ्यो यो त म एकचोटी हाइलाइट मात्र गरिदिएको अदरवाइज सम्झिराख s² + 9 लेख्ने किन हाम्रो अहिले टार्गेट हो s = ± j3 मा भएको पोललाई सधैँको लागि पार्ने s = ± j3 भनेको कुन फ्याक्टर हो s² + 9 हो दैट्स व्हाई s² + w² को ठाउँमा सिम्पली s² + 9 लेखे हुन्छ अब यो बक्स भित्रको फर्मुलाले कम्प्लिट रिमुभल दिन्छ तर यो कम्प्लिट रिमुभलको लागि k को भ्यालु निकाल्नु छ k को भ्यालु पार्शियल फ्र्याक्सनबाट आउँछ र सबलाई पार्शियल फ्र्याक्सन थाहा छ त्यही पनि यहाँनिर हाइलाइट म गरेको छु k को भ्यालु कसरी निकालेको छु k = k बाट घटाउँदै छु z2 बाट त्यही भएर z2 लेख इन्टु अब पार्शियल फ्र्याक्सनको रुल युज गर s मल्टिप्लाई मा छ त्यही भएर s डिवाइड ले गर s² + w² डिवाइड मा छ s² + 9 ले मल्टिप्लाई गर र s² + 9 भनेको s² = -9 हो त्यही भएर यो इक्वेसनमा s² को ठाउँमा -9 राख अब यो राइट ह्यान्ड साइडलाई सल्भ गर पार्शियल फ्र्याक्सनको रुल युज गरेको छु त्योबाट k को भ्यालु आउँछ वन्स अगेन बनाऊ कम्प्लिट रिमुभल गर्दाखेरि जुन यो k देखिन्छ त्यो k भनेको पार्शियल फ्र्याक्सनबाट आउने हो र k को भ्यालु हुन्छ गिभन इक्वेसन k बाट घटाइदै छ z2 इन्टु k को मल्टिप्लायरलाई डिवाइडमा राख्ने त्यही भएर k को मल्टिप्लायर s हो डिवाइडमा राखे k को डिवाइडरलाई मल्टिप्लाईमा राख्ने s² + 9 अब सिम्पल कुरा भयो z2 को भ्यालु माथि थाहा छदैछ त्यसलाई s² + 9/s ले मल्टिप्लाई गर रेस्ट अफ द टर्ममा जहाँ जहाँ s² भेट्छ त्यसको ठाउँमा -9 राख हेर म क्लियर अपरेसन गर्दिया छु अब जस्ट बच्चा जस्तो एक दुई लाइन काम गर्यो भने यसको भ्यालु आइपुग्छ 32/17 अब k को भ्यालु आयो भने z3 को भ्यालु आइहाल्यो त्यही भएर तल हेर z3 = z2 को ठाउँमा z2 माइनस k को भ्यालु भर्खर निकाले 32/17 इन्टु s/s² + 9 z2 पनि थाहा छ k को भ्यालु पनि थाहा छ भने राइट ह्यान्ड साइडलाई सल्भ गर्यो भने 1-2 मिनेटमा तिम्रो भ्यालु आइपुग्छ 2.6 इन्टु s² + 4 डिवाइडेड बाइ 5s इन्टु s² + 11/5 ल भन k र z3 को भ्यालु निकालेको बुझ्यौ कम्प्लिट रिमुभलको लागि Yes, sir. अब z3 एउटा नयाँ इक्वेसन आयो दैट्स व्हाई फर्दर काम गर्नु भन्दा पहिला यसको पोल 0 प्लट गर्ने अब यहीँनिर क्याल्कुलेट गरिहालौं z3 मा दुईटा पोल देखिन्छ हेर एउटा s = 0 मा अर्को s = ±√j ±j√11/5 0 एक ठाउँमा मात्र देखिन्छ 2.6 s² + 4 भनेको s² = -4/2.6 त्यसलाई स्क्वायर रुट गर्यो भने +-j √4/2.6 4 लाई पनि बाहिर रुट भन्दा ल्याइदियो भने +-j 2/√2.6 दैट्स व्हाई एक ठाउँमा 0 देखियो दुई ठाउँमा पोल देखियो यही 0 पोललाई z3 को माथि प्लट गर्दै छु अब z3 को प्लटिङ हेर पहिलेलाई यति हेरौं z3 मा अघि नै भने दुईटा पोल देखियो एउटा 0 मा देखियो अर्को ±√11/5 हो कि कति हो हेरिहाल त एउटा 0 मा अर्को √11/5 त्यही भएर दुईटा पोल बनाए एउटा 0 देखियो त्यो पनि निकाल्ने 2/√2.6 फेरि यहाँनिर एउटा नराम्रो कुरा देखियो के भने दुईटा पोल देखियो 0 एउटा मात्र देखियो दैट्स व्हाई दुईटा पोल र एउटा 0 मात्र देखियो त्यही भएर एउटा 0 नपुगेकोले थप्नु पर्छ थप्ने ठाउँ भनेको पक्कै कहाँनिर हो इन्फाइनाइटमा खाली भएकोले इन्फाइनाइटमा एउटा 0 थपे ल फेरि भन z3 को प्लटिङ क्लियर हो Yes, sir. ल अब राम्ररी हेर त
हामीले जे लाई हटाउन खोजेका थियौं त्यो छ कि हराइसक्यो? त्यो त हराइसक्यो। त्यही त गर्न खोजेका थिए। फेरि हाइलाइट गरे हाम्रो टार्गेट थियो Z2 को एउटा पोल एट 3 और प्लस माइनस J3 लाई कम्प्लिट रिमुभल गर्नु थियो। म अघि जुन पार्शियल फ्र्याक्सन के वाला टर्म युज गरे त्यसको कारणले नयाँ इक्वेसन Z3 बाट कम्प्लिटली रिमुभ भइसक्यो। मेरो एउटा जीरो अफ ट्रान्समिसन सक्यो प्लस माइनस √3 के। अब दोस्रो जीरो अफ ट्रान्समिसन को लागि काम गर्दै छु। त्यो काम गर्नको लागि पहिला फेरि भर्बल सेन्टेन्स शो गरिहाल्छु, त्यसपछि माथि फिगर। ल Z3 निकालेको सम्म क्लियर भइसक्यो। अब म दोस्रो जीरो अफ ट्रान्समिसन को लागि काम गर्दै छु र म अर्डर सेट गरेका थिए। पहिला 3 को लागि, त्यसपछि 2 को लागि, त्यसपछि इन्फाइनाइट को लागि। ल अब रियलाइजेसन अफ जीरो अफ ट्रान्समिसन एट S इक्वल टु प्लस माइनस 2J। अब हाम्रो लास्ट इक्वेसन के थियो? Z3। त्यही भएर Z3 कै प्लटिङले आइडिया दिन्छ प्लस माइनस 2J को लागि के गर्ने। त्यही भएर Z3 को फिगर फेरि एकचोटी हेर्नु पर्ने। अब Z3 को फिगर यो हो। हामीलाई कुन जीरो अफ ट्रान्समिसन अहिले एचिभ गर्नु छ त्यो पनि हाइलाइट गरौँ। प्लस माइनस 2J अलिकता सानो। ल प्लस माइनस 2J वाला मलाई काम गर्नु छ। ल अब यो एरिया मलाई काम गर्नु छ प्लस माइनस 2J मा, दैट मिन्स 2 मा काम गर्नु छ। ल भन लास्ट इक्वेसन Z3 को कुनै पनि एउटा 0 2 मा छ कि छैन? छैन। छैन को मिनिङ पार्शियल शिफ्ट, पार्शियल रिमुभल और जीरो शिफ्टिङ गर्नै पर्छ कि नगर्ने? गर्नुपर्छ। गर्नै पर्छ। गर्नको लागि Z3 को एउटा जीरो कहाँ छ हेर त? 2 डिवाइडेड बाइ रुट अन्डर 2.6। यसलाई म सारेर 2 मा ल्याउनु छ। पाउने कि नपाउने? पाउँदैन, त्यहाँ छेकेको छ त्यसलाई पनि। बीचमा एउटा पोल छेकेको छ। त्यही भएर फेरि कन्क्लुजन भन्दैछु जीरो अफ ट्रान्समिसन 2 को लागि एउटा जीरो 2 मा छैन Z3 को। त्यही भएर मैले पार्शियल रिमुभल और जीरो शिफ्टिङ गर्नै पर्छ। अर्को कुरा जुन जीरो लाई 2 मा लानु छ त्यसलाई डाइरेक्ट लान पाइएन, बीचमा एउटा पोल छ। र अघि पनि भनेको थिए यदि डाइरेक्ट लान पाइएन, बीचमा पोल छ भने गिभन फंक्सनलाई उल्टाउने। दैट्स व्हाई अब हेर म गिभन फंक्सन Z3 लाई उल्टाएर Y3 मा लेख्दै छु। इक्वेसन तल शो गरौँ ल। पहिला जीरो पोल प्लट शो गरिहालौँ। त्यही भएर Y3 इक्वल टु Z3 गरे। अब पोल जीरो प्लट गरौँ त। पोल को ठाउँमा जीरो, जीरो को ठाउँमा पोल, पोल को ठाउँमा जीरो, जीरो को ठाउँमा पोल। अब म मेरो Y3 को जीरो कहाँनिर आयो? प्लस माइनस J11/5 को रुट अन्डर। अब यसलाई म कहाँ सार्नु छ? 2 मा सार्नु छ। मजाले सार्न सक्छु, बीचमा एउटा पनि पोल छैन। दैट्स व्हाई बल्ल अब पार्शियल शिफ्ट गर्न पाइयो या पार्शियल रिमुभल गर्न पाइयो। यही कुरा तल पनि हाइलाइट गरिदिएको छु हेर। S इक्वल टु प्लस माइनस 2J मा पार्शियल रिमुभल गर्नु पर्नेछ, गर्नै पर्नेछ, तर डाइरेक्ट गर्न पाइएन। त्यही भएर गिभन फंक्सनलाई उल्टाए, Z3 लाई उल्टाएर Y3 नाम राखे। Y3 इक्वल टु 1/Z3 इक्वेसन जानि नै सक्यो। र यसको लागि पोल जीरो पनि प्लट गरिसके र पार्शियल रिमुभल गर्ने फर्मुला भनेकै Y4 इक्वल टु Y3, किनभने हामी Y3 मा काम गर्दै छौं। त्यही भएर Y3 माइनस अघि भर्खर यो फर्मुला पनि शो गरेको थिए KP इन्टु S इन्टु H र Y3 बाट समथिङ घटायो भने रिजल्ट पक्कै Y मै आउनु पर्छ। Y4 नाम लेखे। अब यो पार्शियल रिमुभल को फर्मुलाबाट दुईटा टर्म्स को भ्यालु निकाल्नु छ, KP र H को भ्यालु। जुन मध्ये H को भ्यालु त ट्रिकबाट निकाल्ने हो। फेरि H को भ्यालुलाई भन्दै छु। यहाँ डाइरेक्ट लेखेको छु, मेनी टाइम्स भनिसकेको छु कसरी निकाल्ने। Y3 भन्ने इक्वेसन माथि छ हेर हो। त्यसमा डिनोमिनेटर को हाईएस्ट पावर अफ S को मल्टिप्लायर हेरेर त 5 छ। तल न्युमरेटर को हाईएस्ट पावर अफ S को मल्टिप्लायर 2.6 छ। दैट्स व्हाई H को भ्यालु डाइरेक्टली 5/2.6 आउँछ। त्यही भएर यहाँ छेउमा लेख्दै छु H इक्वल टु 5/2.6। अब KP को भ्यालु निकाल्नु छ। KP को भ्यालु निकाल्नको लागि यही बक्स भित्र भएको लाइनमा Y4 को भ्यालु 0 बनाउने र त्यो इक्वेसनमा जुन जीरो अफ ट्रान्समिसन एचिभ गर्न खोजेको छु त्यसमा S को भ्यालु सब्स्टिट्युट गर्ने। त्यही भएर S इक्वल टु प्लस माइनस J2 और S इक्वल टु S स्क्वायर इक्वल टु -4 भन्न पाइयो। अब हेर अलिकता केयर गर्ने, म सुरुमा गर्दाखेरि अलिकता बिग्रिया थियो। त्यही भएर थोरै केयर गर्ने, केयर गर्यो भने खासै मिस्टेक हुँदैन। अब Y4 इक्वल 0 छ। त्यही भएर लेफ्टतिर 0 राखे इक्वल टु
y3 को ठाउँमा y3 को इक्वेसन राखे, kp निकाल्नै छ kp लेखे, s को ठाउँमा s लेखे, h को भ्यालु निकालिसकेको छु 5/2.6 र यो पुरै इक्वेसनमा s को ठाउँमा प्लस माइनस j2 और s स्क्वायर इक्वल टु -4 राख्ने, 1-2 लाइन काम गर्ने, 1-2 लाइन काम गर्यो भने k को भ्यालु आइपुग्छ 0.732, एक्चुअल भ्यालु हो 0.73125, यसलाई म एप्रोक्सिमेट गरेर 0.732 लेखे। अब फेरि राम्ररी हेर माथि y4 को इक्वेसन, y4 को लागि y3 चाहिएको थियो, मलाई थाहा छ kp भर्खर निकाले, h अघि नै निकालिसके, द्याट्स वाइ अब राइट साइडलाई सल्भ गर्यो भने y4 को भ्यालु निकाल्न सकिन्छ, तल त्यही गरेको छु। y4 इक्वल टु माथिकै इक्वेसन y3 माइनस kp इन्टु h इन्टु s, दुईटै kp र h को भ्यालु सब्स्टिट्युट गरेर सिम्पल एलसीएम लियो भने y4 को भ्यालु आउँछ 0.515 इन्टु s इन्टु s स्क्वायर प्लस 4 डिवाइडेड बाइ s स्क्वायर प्लस 1.54। ल भन y4 को भ्यालु निकाल्दाखेरि kp र h को भ्यालु निकाल्दै निकाल्दै क्लियर भयो? यस सर। अब नयाँ इक्वेसन हातमा आउने बित्तिकै फर्केर बस्ने हैन, म्याथमेटिकल डेरिभेसन गर्ने हैन, माथि गएर फिगरमा थपिहाल्ने पोल 0 प्लट। ल यहीँबाट यसको पोल 0 पहिला रिड गरिहालौँ कहाँनिर छ। अब यो इक्वेसन हेर्यो भने क्लियर छ, दुई ठाउँमा 0 देखिया छ, माथिकोले 0 दिन्छ, एउटा s इक्वल टु 0 मा 0 छ, अर्को s इक्वल टु प्लस माइनस 2j मा 0 छ। पोल एक ठाउँमा मात्र देखिया छ, तल हेर्यो भने रुट अन्डर पहिला j भनौँ प्लस माइनस j रुट अन्डर 1.54, भन्नाले दुईटा 0 एउटा पोल देखियो y4 को, त्यही माथि प्लट गर्दैछु। y4 को लागि राम्ररी हेर्यो भने ल दुईटा 0 देखिया छ, एउटा 0 मा अर्को प्लस माइनस 2j मा, पोल एक ठाउँमा देखिया छ, अघि भनिसके रुट अन्डर 1.54, त्यसैको यहाँनिर राखे। फेरि दुईटा 0 र एउटा पोल भएकोले एउटा पुगेन, नपुगेकोले एउटा पोल इन्फिनिटीमा थपे। ल अब योबाट राम्ररी हेर त, म एरोले पनि हाइलाइट गर्न खोजेको छु। अघि हाम्रो टार्गेट थियो y3 को एउटा 0 प्लस माइनस 2j मा पठाउनु पर्ने, ठ्याक्कै त्यो 0 यहाँनिर आइसकेको छ। उनीहरूले पार्शियल शिफ्ट गरिसके, अब पार्शियल रिमुभल गरिसके, अब कम्प्लिट रिमुभल गर्नु छ। कम्प्लिट रिमुभल गर्नको लागि जहिले पनि गिभन इक्वेसनलाई उल्टाएर काम गर्ने, त्यही भएर यहाँनिर पहिला फिगर सो गरिहालौँ, अनि त्यसपछि तल क्याल्कुलेसन सो गरौँला। y4 को एउटा 0 प्लस माइनस 2j मा आयो, त्यसलाई कम्प्लिट रिमुभल गर्नु छ भने y4 लाई उल्टायो भने z4 होला। प्लटिङ राम्ररी क्लियर भइ नै सक्यो। अब हाम्रो टार्गेट यसलाई कम्प्लिट रिमुभल गर्नु छ। अगेन कम्प्लिट रिमुभल गर्ने फर्मुला अघि हेरेकै थियो, त्यही फर्मुला फेरि युज गर्दैछु। ल कहाँसम्म निकालेका थिए, z3 को भ्यालु निकालेका थिए, अब यहाँसम्म निकालिसकेका थिए y4 को भ्यालु। अब कम्प्लिट रिमुभल गर्नु छ भने y4 लाई उल्टाउने, y4 लाई उल्टायो भने z4 इक्वल टु 1/4 y4। इक्वेसन पनि हेर्यो, पोल 0 प्लट पनि माथि सो गरिसके, र अगेन मलाई कम्प्लिट रिमुभल गर्नु छ कहाँको पोल, s इक्वल टु प्लस माइनस 2j, द्याट्स वाइ s इक्वल टु प्लस माइनस 2j भनेको s स्क्वायर इक्वल टु -4 को लागि हो। द्याट मिन्स फ्याक्टर भनेको s स्क्वायर प्लस 4 हो, त्यही भएर अघि म w स्क्वायर को टर्ममा लेखेको थिएँ, अब डाइरेक्ट लेखिदिएको छु। z4 बाट कम्प्लिट पोल घटाउनु छ भने z4 माइनस k इन्टु s बाई s स्क्वायर प्लस 4, अघि s स्क्वायर प्लस 9 थियो, किनभने केयर गर है, यहाँनिर s स्क्वायर प्लस 9 थियो, रिजन अघि म जीरो जब ट्रान्समिसन s इक्वल टु प्लस माइनस j3 को लागि कम्प्लिट रिमुभल गर्दै थिएँ। अहिले म कम्प्लिट रिमुभल s इक्वल टु प्लस माइनस 2j को लागि गर्दैछु, द्याट्स वाइ s स्क्वायर प्लस 4 भन्ने टर्म हुनुपर्छ, त्यही भएर यो हाइलाइट गरेको बक्स भनेको मेन फर्मुला हो। म z4 मा काम गर्दैछु, त्यही भएर z4 माइनस k इन्टु s बाई s स्क्वायर प्लस 4, र अब यही इक्वेसनमा पहिला k भन्ने कन्स्टेन्टको भ्यालु निकाल्नु छ, र k भनेको पार्शियल फ्र्याक्सनबाट निकाल्ने हो। अघि जस्तै फेरि फर्मुला भन्दैछु, k को भ्यालु निकाल्नु छ भने k इक्वल टु z4 बाट घटाउँदैछु, z4 इन्टु k को मल्टिप्लायरलाई डिभाइडमा राख्ने, डिभाइडलाई मल्टिप्लाईमा राख्ने, त्यही भएर k इन्टु s थियो, s लाई डिभाइडमा राखे, k डिभाइड बाई s स्क्वायर प्लस 4 थियो, त्यसलाई मल्टिप्लाईमा राखे, र s स्क्वायर प्लस 4 भन्ने टर्मको मिनिङ s स्क्वायर इक्वल टु -4 राख्ने हो। द्याट्स वाइ यो राइट साइडको इक्वेसनमा s स्क्वायर इक्वल टु -4 राख्छ। अब फेरि सिम्पल काम हो, z4 को इक्वेसन माथि देखेकै छ, त्यसलाई s स्क्वायर प्लस 4 बाई s ले मल्टिप्लाई गर, बाँकी रहेको टर्म्समा जहाँ जहाँ s छ यसको ठाउँमा प्लस माइनस j2, या जहाँ जहाँ s स्क्वायर छ त्यसको ठाउँमा -4 राख।
अब यहाँनिर गर हेर दुई लाइनमा काम गरेर म एन्सर निकालिसकेको छु 1.2 त्यही भएर के को भ्यालु 1.2 आयो। फेरि हाइलाइट गरेको बक्समा हेर Z4 को भ्यालु थाहा छ, के को भ्यालु भर्खर निकाले भने राइट साइडको काम गर्यो भने Z5 को भ्यालु निकाल्न सकिन्छ। द्याट्स वाइ Z5 इक्वल टु Z4 माइनस के को भ्यालु 1.2 इन्टु S बाई S स्क्वायर प्लस 4 इक्वल टु अब सिम्पल Z4 को भ्यालु राखेर सिम्प्लिफाई गरे यसको भ्यालु आइपुग्छ हाइलाइट गरे Z5 इक्वल टु 0.746 डिवाइडेड बाई S। ल वन्स अगेन भन कम्प्लिट रिमुभल गर्दाखेरि के को भ्यालु निकाल्दै गरेको बुझ्यौ? यस सर। ल यो बुझ्यो भने Z5 नयाँ इक्वेसन आउने बित्तिकै यसको प्लटिङ गरिहालौँ। हेर त Z5 मा ओन्ली वान पोल एट 0 आएको छ, 0 आएकै छैन, त्यही भएर Z5 को प्लटिङ हेर Z5 को प्लटिङमा ओन्ली वान पोल आछ ओरिजिनमा। अब एउटा पोल यहाँनिर छ भने एउटा 0 हुनै पर्छ, त्यो 0 यहाँनिर इन्फिनिटीमा बनाए। ल अब म कम्प्लिट रिमुभल गरिसके राम्ररी हेर त यो लाइन हाइलाइट गरे जुन ठाउँमा Z4 को 0 एट प्लस माइनस 2J लाई पोल बनाएर त्यसलाई कम्प्लिट फाल्नु पर्ने Z5 आउँदाखेरि त्यो ठाउँमा पोलै छैन, हराइसक्यो। त्यसले दुईटा लागि म काम गरिसके। अब तेस्रो बाँकी छ S इक्वल टु इन्फाइनाइट को लागि। त्यही भएर तेस्रो अब हेर S इक्वल टु इन्फाइनाइट को लागि फेरि के गर्ने कसले आइडिया दिन्छ? ए यो हैन है, यो त गरिसके। अब मलाई गर्नु छ S इक्वल टु इन्फाइनाइट को लागि केले हामीलाई आइडिया दिन्छ? Z5 लास्ट इक्वेसन को प्लटिङले आइडिया दिन्छ। अब लास्ट प्लटिङ Z5 फेरि माथिबाट हेर्नु पर्ने भयो। ल Z5 को हेर्नु पर्ने हो। हेर्दाखेरि मलाई कुन ठाउँको चाहिएको छ अलिकता सानो गरेर सो गर्दैछु है। पुरै न अलिकता सानो भयो, त्यही पनि के गर्ने है। अब लास्ट लाइन इन्फाइनाइट हो भने त थाहै छ, त्यही भएर ठुलो गरेरै म तिमीहरूलाई सो गरिदिन्छु। ल मेरो हातमा Z5 को इक्वेसन छ। Z5 को एउटा 0 कहाँ छ? इन्फाइनाइटमै छ। हामीले खोजेको पनि कहाँ हो? इन्फाइनाइटमै हो। ल खोजेकै ठाउँमा भएकोले पार्शियल शिफ्ट गर्ने कि नगर्ने? नगर्ने। नगर्ने। तर कम्प्लिट गर्नको लागि के गर्ने? गिभन फंक्सनलाई उल्टाउने, उल्टाएर अनि काम गर्ने। त्यही भएर राम्ररी हेर ओ मैले चाहेको S इक्वल टु इन्फिनिटी मा एउटा 0 होस्, Z5 को एउटा 0 त्यही रहेछ। द्याट्स वाइ त्यसलाई म पार्शियल रिमुभल और शिफ्टिङ गर्नै परेन, कम्प्लिट रिमुभल गर्नको लागि उल्टाउनै पर्छ। त्यही भएर Z5 लाई उल्टायो भने Y5 हुन्छ भने Y5 को फिगर हेर ठ्याक्कै उल्टो छ। पोलको ठाउँमा 0, 0 को ठाउँमा पोल, यही कुरा तल लेखिएको छु। ल रियलाइजेसन अफ जीरो अफ ट्रान्समिसन एट S इक्वल टु इन्फाइनाइट को लागि नो निड अफ पार्शियल रिमुभल भनि नै सके। तर कम्प्लिट रिमुभल गर्नु छ भने गिभन इक्वेसनलाई उल्टाउने, त्यही भएर Z5 लाई उल्टायो भने Y5 इक्वल टु 1 बाइ Z5, यसको भ्यालु S बाइ 0.746 इक्वल टु 1.34 S। अब फेरि म लास्ट बार जस्तै सोधे, यो पछि फर्दर जीरो अफ ट्रान्समिसन एचिभ गर्नु छ कि छैन? छैन। छैन। त्यही भएर यसमा फेरि क्याल्कुलेसन गरेर त्यो कन्स्टेन्टको भ्यालु ननिकाल्ने, बेकारमा टाइम लस हुन्छ। डाइरेक्ट यसकै इक्वेसनबाट फाइनल एन्सर आइपुग्छ। ल डेरिभेसन क्लियर भयो भने अब फिगरहरू बनाउन सुरु गरे। ल हाम्रो फिगर बनाउनु थियो Z2 को, Z22 को, तर Z22 मा काम गरेको छु कि उल्टाएर काम गरेको छु? उल्टाएर काम गर्ने। उल्टाएर। त्यही भएर म Z22 को ठाउँमा Y1 को फिगर बनाउँछु र Y1 को इक्वेसन यहाँनिर अलिकता हाइलाइट गरिदिएको छु यो बक्सबाट। हेर त माथि एउटा बक्समा के थियो? Y2 इक्वल टु Y1 माइनस KP इन्टु S इन्टु H। द्याट्स वाइ योबाट यो तलको हाइलाइट गरेको एरिया हेर Y1 इक्वल टु Y2 प्लस KP को भ्यालु 7/12 हो, H को भ्यालु 1 हो, त्यही भएर 7/12 इन्टु S गरे। अब यो हाइलाइट गरेकोमा भन त यो 7/12 इन्टु S भनेको सिरिजमा कि प्यारलेलमा? प्यारलेलमा। रेजिस्टर, क्यापेसिटर, इन्डक्टर मध्ये के? क्यापेसिटर। क्यापेसिटर। Y को टर्ममा माथि S आयो भने क्यापेसिटर। त्यही भएर हेर म Z22 बनाउने ठाउँमा Y1 को फिगर बनाउँछु र प्यारलेलमा एउटा क्यापेसिटर 7/12 राख्छु
राम्ररी फिगरमा अब तल हेर्ने यति पार्ट हेर मलाई Z22 बनाउनु थियो तर Z22 मा काम नगरेर Y1 मा काम गरेकोले Y1 पनि लेखे एउटा प्यारलेलमा क्यापेसिटर बनाउनु छ 7/12 7/12 लाई डिभाइड गरे यसको भ्यालु आउँछ 0.58 ल अब के बनाउन बाँकी छ भन त अहिलेको इक्वेसनबाट Y2 अब Y2 बनाउन बाँकी छ त्यही भएर नेक्स्ट म Y2 को लागि खोज्दै छु तर राम्ररी हेर त नेक्स्ट लाइनमा गएपछि Y2 आको त छ तर Y2 मै काम गरेको छु कि Z2 मा काम गरेको छु Z2 That's why म Y2 को फिगर बनाउने ठाउँमा Z2 को फिगर बनाउँछु र माथिको बक्सबाट Z2 को भ्यालु लेख्न यो पाइयो हाइलाइट गरेको फिगर भ्यालु Z2 = Z3 plus K into S by S square plus W naught square त्यही भएर Z2 तल हेर Z2 = Z3 plus यो अब यो इक्वेसनमा भन यो टर्म Z भएकोले सिरिजमा बनाउने कि प्यारलेलमा बनाउने सिरिजमा तर यो समथिङ डिवाइडेड बाइ S square plus 9 भएकोले यो एउटा टर्म होला कि प्यारलेल अफ टु टर्म्स होला यो प्यारलेल अफ टु टर्म्स प्यारलेल अफ LC हो भ्यालु निकाल्न 4 च्याप्टरमा धेरै चोटी सिकाइसकेका छु यसलाई उल्टाएर y बनाउने हाइलाइट गरेको बक्सलाई दुईटा इक्वेसन एडिसनमा आउँछ त्यो दुईटा प्यारलेलमा आउँछ त्यही भएर दुईटा कुरा जान्यौ हाइलाइट गरेको फिगरको पार्ट सिरिजमा बनाउने तर त्यो पार्ट भित्र L र C लाई प्यारलेलमा बनाउने कति भ्यालु तिमी निकाल्न सक्छौ मेनी टाइम सिकाइसकेका छु त्यही भएर फिगरमा तल हेर यो एरिया हेर मलाई बनाउनु थियो Y2 तर Y2 मा काम नगरेर Z2 मा काम गर्नु पर्या भएकोले Z2 लाई बनाए सिरिजमा दुईटा इन्डक्टर र क्यापेसिटरको प्यारलेल बनाए ल फेरि अहिलेको बक्सबाट हेर के बाँकी रह्यो के बनाउन बाँकी रह्यो Z3 बाँकी रह्यो Z3 अब फेरि नेक्स्ट लाइन तिर गएर हेर त Z3 मा काम गरेको छु कि Y3 मा Y3 हो दैट्स व्हाई म जहाँनिर Z3 को फिगर बनाउनु छ त्यहाँनिर Y3 को फिगर बनाउँछु र त्यसको लागि यो बक्सको इक्वेसन हेर Y4 = Y3 - KP * S * H यही बाटोमा Y3 को भ्यालु यहाँनिर ब्र्याकेटमा लेखेको छु हाइलाइट गरेको ठाउँमा हेर Y3 = Y4 + KP * H * S अब यो हाइलाइट गरे फेरि ल भन Y3 = समथिङ प्लस यो भएकोले यसलाई सिरिज कि सन्टमा सन्टमा क्यापेसिटर इन्डक्टर रेजिस्टर मध्ये के बनाउने क्यापेसिटर हो अब भ्यालु त जानिसक्यो 5 * 0.732 डिवाइडेड बाइ 2.6 गरेर क्यापेसिटरको भ्यालु आउँछ दैट्स व्हाई म अब Z3 बनाउने ठाउँमा Y3 को फिगर बनाउँछु त्यही भएर यहाँनिर हेर Z3 को ठाउँमा Y3 बनाए क्यापेसिटर प्यारलेलमा हुनुपर्छ प्यारलेलमा बनाए भ्यालु अब क्याल्कुलेट गरेर 1.41 लेखिदिएको छु माथिको क्याल्कुलेसन गर्ने ल फेरि माथिबाट हेर के बनाउन बाँकी रह्यो Y4 अब नेक्स्ट लाइन तिर हेर त Y4 मा काम गरेको छु कि Z4 मा काम गरेको छु र Z4 को लागि यो हाइलाइट गरेको बक्स हेर अब नेक्स्ट बक्स Z4 = Z5 plus समथिङ लेख्न पाइन्छ यस सर कसरी लेखे त्यो सम्झिराख है अब यो लेफ्ट तिर जुन बक्स छ नि माथि Z5 = Z4 - KS by S square for cos के को भ्यालु पनि निकालिसकेको छु दैट्स व्हाई यो बाट Z4 = Z5 अब यसमा यो लाई हाइलाइट गरौँ यति ल भनौं यसलाई सिरिजमा बनाउने कि सन्टमा सिरिजमा LC को प्यारलेल हो त्यो चाहिँ हो त्यही भएर म Z4 को फिगर बनाउँदाखेरि सिरिजमा L र C को प्यारलेल बनाउनु पर्ने राम्ररी यहाँनिर हेर L र C को मा प्यारलेल बनाए कति भ्यालु निकाल्न सक्छौ म धेरैचोटी बनाइसकेको छु ल भने यसमा के को फिगर बनाउन बाँकी रह्यो Z5 अब नेक्स्ट लाइनमा गएर हेर त Z5 मा काम गरेको छु कि Y5 बनाइदिएको छु Y5 Y भन्ने बित्तिकै सिरिज कि प्यारलेल प्यारलेल 1.34 S भनेको क्यापेसिटर इन्डक्टर मध्ये के क्यापेसिटर त्यही भएर तल फिगर हेर मलाई बनाउनु थियो Z5 तर Z मा काम नगरेकोले Y5 को फिगर बनाए प्यारलेलमा एउटा क्यापेसिटर राखे क्यापेसिटरको भ्यालु हेरिसक्यो 1.34 ल भन क्लियर भयो यस सर
ल आज अरूले खासै बोलेनौ, त्यही भएर म एज्युम गरेँ सायद तिमीहरूले पनि बुझेकै होला, नबुझेको भए पक्कै बिचमा रोकियो होला, मलाई क्वेसन सोधियो होला। ल यो वान वेबाट सिकाइसके। अब यही न्युमेरिकललाई अर्को वेबाट सिकाउँदैछु, त्यसको लागि 1 मिनट वेट गरिहाल है। एकैछिन तिम्रो मेल पठाइदिनु छ मैले। जब मेरो टर्न आउँछ म कम्प्लिट गरिहाल्छु। होइन अहिले यस्तो गरिदिएको छु, एकैछिन है, जस्ट म 1-2 मिनटको लागि मात्र। ल म फेरि ब्याक भएँ है, अघि अलिकता नानीको काम गरिदिन्छु। ल अब अर्को अल्टरनेटिभबाट गरौँ है। सुन्यो? सर ल अघि म कुन अर्डरमा गरेको थिएँ, 3 to इन्फाइनाइट। अब म यो अर्डरमा गर्दैछु। मेरो हिसाब पहिला इन्फाइनाइटको पहिला काम गरौँ, त्यसपछि 3 को काम गरौँ, त्यसपछि 2 को काम गरौँ, फेरि Z21 र Z22 को प्लटिङ म फेरि एक्सप्लेन गर्नु पर्यो नि, यो त अघि पनि सो गरिसकेका थिएँ है। पियु हेर त कसको फोन हो? अरिना राईको हो।
ल यो प्लटिङ त पहिला जस्तै हो। अब मेरो टार्गेट के हो भने पहिला इन्फाइनाइटको लागि काम गर्नु छ। राम्ररी हेर, इन्फाइनाइटको लागि काम गर्नु छ। 0 त्यही ठाउँमा एउटा छ कि छैन? छ भने पार्शियल शिफ्ट गर्ने कि नगर्ने? नगर्ने। कम्प्लिट गर्नको लागि गिभन फंक्सनलाई उल्टाउने। यस सर। त्यही भएर Z22 लाई उल्टाएर y1 नाम राख्यो भने ठ्याक्कै उल्टो 0 उल्टो पोल प्लट गरे। एकैछिन है, फेरि मेरो नानीको अलिकता हेरिदिनु छ। खै तिम्रो मेल, यो त मेरो हो, तिमी आफ्नो खेल्नुपर्छ नि। मेरे पास उसके पास सुरेशमा छैन? और तुम्हें बताइए ल यही खोल न, मेरो सेन्ड गरेर तिमी सेन्ड पठाऊ। एकैछिन है, एकैछिन तिमी। ल अब फेरि म रिपिट गरेँ। Z22 को एउटा 0 अलरेडी इन्फाइनाइटमा भएकोले पार्शियल शिफ्ट नगर्ने, तर कम्प्लिट रिमुभल गर्नै पर्छ। कम्प्लिट रिमुभल गर्नको लागि Z22 लाई उल्टायो भने y1 हुन्छ। y1 को एउटा पोल कहाँनिर आइसक्यो? इन्फाइनाइटमा, यसैलाई फाल्नु छ। त्यही भएर अहिले म केलाई फाल्नु छ? पोल एट इन्फिनिटी लाई फाल्नु छ। त्यसको फर्मुला र क्याल्कुलेसन तल सो गर्दैछु। नो निड अफ पार्शियल रिमुभल, कारण भनिसके। 0 अलरेडी इन्फाइनाइटमा छ। कम्प्लिट रिमुभल गर्नु छ भने गिभन फंक्सनलाई उल्टाउने। त्यही भएर Z22 लाई उल्टायो भने y1 हुन्छ र y1 को इक्वेसन यो हो। पोल 0 प्लट गरिसके। अहिले म इन्फिनिटीमा भएको पोललाई हटाउनु छ, कम्प्लिट रिमुभल गर्नु छ र इन्फिनिटी को कम्प्लिट रिमुभलको फर्मुला हो y2 = y1 - h * s, वेयर h को भ्यालु निकाल्ने तरिका फेरि पहिला जस्तै हो। माथिको हाईएस्ट पावर अफ s को मल्टिप्लायर डिवाइडेड बाइ तलको हाईएस्ट पावर अफ s को मल्टिप्लायर। y1 को माथिको तीनटै फ्याक्टरलाई मल्टिप्लाई गर्यो भने हाईएस्ट पावरको मल्टिप्लायर 1 हुन्छ। तल पनि दुईटैलाई मल्टिप्लाई गर्यो भने हाईएस्ट पावर अफ s को मल्टिप्लायर 1 हुन्छ। 1/1 h को भ्यालु 1 आयो। h को भ्यालु 1 आयो भने यही बक्समा h को ठाउँमा 1 राख्देऊ। राइट साइडलाई सल्भ गर, y2 को भ्यालु आइपुग्छ। y2 = y1 - 1 * s (= s * 3s² + 7/s² + 1 + s² + 3। ल भन, y2 को एक्सप्रेसन ल्याएको ठीक छ? यस सर। अब y2 नयाँ इक्वेसन आउने बित्तिकै यसको पोल 0 प्लट गर्नुपर्ने। कमसे कम यहीबाट हेरिहालौँ। यसको पोल दुई ठाउँमा देखिन्छ, एउटा +- 1j मा, अर्को +-√3j मा। 0 दुई ठाउँमा देखिन्छ, एउटा s = 0 मा, अर्को s = +-j √7/3। 7/3 भनेको 2.1 को रुट अन्डर हो। त्यो भ्यालु भनेको पक्कै 2 भन्दा ठुलै हुनुपर्छ। द्याट्स वाइ दुईटा 0 र दुईटा पोल देखियो y2 को, त्यो माथि प्लट गर्दैछु। y2 को प्लटिङ हेर। 0 कहाँ देखियो? एउटा 0 मा 0 देखियो, अर्को अघि भनेको भ्यालुमा देखियो। पोल पनि दुई ठाउँमा देखियो। राम्ररी हेर्यो भने अघिको पोल हराइसक्यो। हेर, अघि जे y1 को एउटा पोल इन्फाइनाइटमा थियो, भर्खर म कम्प्लिट रिमुभल गर्दाखेरि इन्फाइनाइट वाला पोल हरायो। एउटाको लागि काम भइसक्यो। ल इन्फाइनाइटको लागि काम भयो। अब के को लागि काम गरौँ? +-j3 को लागि काम गरौँ। त्यही भएर तल पहिला सेन्टेन्स सो गरिहाल्छु। अब 0 अफ ट्रान्समिसन एट +-j3, त्यसको लागि हाम्रो लास्ट इक्वेसन y2 थियो। y2 को प्लटिङ हेर्ने, त्यसले आइडिया दिन्छ। ल के को लागि हामीलाई काम गर्नु छ? +-3 को लागि काम गर्नु छ, j3 को लागि। भर्खर म निकालेको y2। ल अब यो पोजिसन हेरेर भन, y2 को कुनै पनि 0 3 मा छ कि छैन? छैन भने पार्शियल गर्नै पर्छ कि नगरे हुन्छ? गर्नुपर्छ। अब फिगरबाट गर्नुपर्छ भने फेरि सजेस्ट गर। 0 लाई लेफ्टतिर y2 को एउटा 0 कहाँनिर छ? 1 र 2 को बीचमा छ। त्यसलाई 3 मा ल्याउन पाइन्छ कि पाइन्न? पाइँदैन। हेर है, मेरो टार्गेट के हो? यो 0 लाई ल्याउने। यो 0 लाई 3 मा ल्याउँदाखेरि बीचमा एउटा पोल भएकोले डाइरेक्टली ल्याउन पाइन्न। त्यही भएर यसलाई उल्टाउनु पर्छ। अब उल्टाएको प्लटिङ यहाँ सो गरिहालौँ। y2 लाई उल्टायो भने z2 हुन्छ। z2 को पोल 0 प्लट गरिसके। अब z2 को एउटा 0 यहाँनिर आयो। यो 0 लाई म 3 मा सार्न सक्छु। त्यही तल कुरा लेखिदिएको छु र सार्ने फर्मुला पनि सो गर्दैछु।
नीड अफ पार्शियल रिमुभल गर्नै पर्छ तर डाइरेक्टली गर्न पाइएन गिभन इक्वेसनलाई उल्टाऊ अघि लास्ट इक्वेसन y2 भएकोले z2 = 1/y2 इक्वेसन पनि आयो पोल 0 प्लट गरिसके फेरि म इन्फाइनाइट तिरको पोललाई रिमुभ गर्नु छ दैट्स व्हाई इन्फाइनाइट तिरको पोललाई पार्शियली रिमुभ गर्नु छ भने पार्शियल रिमुभलको फर्मुला यो हो z2 मा काम गर्दै छु त्यही भएर z2 - kp * h * s र यसको z2 बाट घटायो भने रिलेसन z3 आउँछ अब यहाँ दुईटा कन्स्टेन्टको भ्यालु चाहियो h र kp को भ्यालु h को भ्यालु ट्रिकबाट निकाल्ने kp को भ्यालु इक्वेसनलाई 0 बनाएर निकाल्ने त्यही भएर h को भ्यालु निकाल्नको लागि z2 को माथिको हाईएस्ट पावर अफ s को मल्टिप्लायर 1 छ तल हाईएस्ट पावर अफ s को मल्टिप्लायर 3 छ त्यही भएर h को भ्यालु 1/3 आयो र kp को भ्यालु निकाल्नु छ भने z3 भन्ने इक्वेसनलाई 0 सँग इक्वेट गर्ने र जुन 0 ट्रान्समिसनमा काम गर्नु छ त्यो s को ठाउँमा राख्ने त्यही भएर z3 = 0 मा s को ठाउँमा +-j3 या s² = -9 राख्ने अब सानो क्याल्कुलेसन छ लेफ्ट तिरको बक्सको z3 को भ्यालु 0 राखे राइट तिर z2 को ठाउँमा z2 राखे -kp को ठाउँमा kp h को ठाउँमा 1/3 s को ठाउँमा s र यो इक्वेसनमा s को ठाउँमा +-j3 अथवा s² को ठाउँमा -9 राख्ने दुई तीन लाइनको क्याल्कुलेसन गरेर kp को भ्यालु 4/5 आउँछ अब kp पनि आयो h पनि अघि नै आइसक्यो दैट्स व्हाई z3 निकाल्न पाइन्छ त्यही भएर तल z3 निकालेको छु z3 = z2 - kp को भ्यालु 4/5 इन्टु h को भ्यालु 1/3 इन्टु s अब राइट साइडलाई जस्ट एलसीएम लिएर सल्भ गरेर यसको फाइनल भ्यालु आइपुग्छ z3 = हाइलाइट गरौँ 3s² + 5 इन्टु s² + 9 डिवाइडेड बाइ 15s इन्टु 3s² + 7 फेरि नयाँ इक्वेसन आउने बित्तिकै यसको पोल 0 प्लट गर्ने पहिला रिड गरिहालौँ कहाँ छ तल दुईटा पोल देखिन्छ हेर त एउटा s = 0 मा पोल देखिन्छ अर्को s = +-j √7/3 मा देखिन्छ माथिबाट दुईटा 0 देखिन्छ एउटा s = √5/3 +-j मा अर्को s = +-j3 मा त्यही भएर दुईटा 0 दुईटा पोल z3 को लागि प्लट गर्नु छ माथि अब z3 को प्लटिङ दुईटा पोल दुईटा 0 गरे राम्ररी हेर 3 मा एउटा 0 आइसक्यो त्यही भएर पार्शियल रिमुभल भइसक्यो अब यसलाई कम्प्लिट रिमुभल गर्नु छ भने उल्टाउने हो उल्टाउनको लागि यहीँनिर फिगर सो गरिहालौँ z3 लाई उल्टायो भने त्यसको नाम y3 राखे y3 = 1/z3 कम्प्लिट रिमुभलको लागि पोल 0 प्लट गरे अब हाम्रो टार्गेट हो यो पोललाई कम्प्लिटली रिमुभ गर्ने कम्प्लिटली रिमुभ गर्ने फर्मुला पनि थाहा छ त्यही फर्मुला अब युज गर्न जाँदै छु तल ल z3 को भ्यालु सम्म सो गरिसके कम्प्लिट रिमुभल गर्नु छ भने त्यसलाई उल्टाइदिने y3 = 1/z3 गरे माथि प्लटिङ सो गरिसके अब मलाई कहाँको पोल कम्प्लिटली इलिमिनेट गर्नु छ +-3j को त्यही भएर अघि दुई चोटी फर्मुला सो गरिसकेका छु y4 = y3 - k इन्टु s/s² + 9 तल s² + 9 लेख्नुको रिजन म s = +-j3 मा गर्नु छ दैट मिन्स s² = -9 मा गर्नु छ दैट्स व्हाई s² + 9 भन्ने फ्याक्टर हुन्छ त्यही सेन्सबाट y4 को भ्यालु पार्शियल कम्प्लिट रिमुभलको लागि यति लेखे y4 = y3 - k इन्टु s/s² + 9 र यहाँनिरको k को भ्यालु पार्शियल फ्र्याक्सनबाट निकाल्ने र निकाल्ने फेरि ठीक भन्दै छु वेयर k = y3 बाट घटाउँदै छु बर त्यही भएर y3 इन्टु k को मल्टिप्लायरले डिवाइड गर्ने k को डिवाइडरले मल्टिप्लाई गर्ने त्यही भएर y3 इन्टु s² + 9/s र यो इक्वेसनमा s² को ठाउँमा -9 या s को ठाउँमा +-j3 राख्ने एक दुई लाइन सिम्प्लिफाई गरे यसको भ्यालु आइपुग्छ 150 डिवाइडेड बाइ 11 अब k को भ्यालु आइसक्यो भने y4 को भ्यालु निकाल्न सकिन्छ त्यही भएर यो बक्सबाट लेफ्ट तिर y4 लेखे राइट तिर y3 को ठाउँमा y3 - k को ठाउँमा 150/11 बाकी s/s² + 9 y3 को भ्यालु पनि माथि थाहा छ राइट ह्यान्डमा y3 को भ्यालु सब्स्टिट्युट गरे एक दुई लाइन क्याल्कुलेसन गर्यो भने y4 को भ्यालु आउँछ 45 इन्टु s डिवाइडेड बाइ 11 इन्टु 3s² + 5 ल भन y4 को भ्यालु निकालेको ठीक छ k को भ्यालु निकाल्दै यस ल यो ठीक छ भने अब y4 नयाँ इक्वेसन आउने बित्तिकै यसको पोल 0 प्लट गर्ने अब पहिला रिड गरिहालौँ यसको 0 एट ओरिजिनमा देखिन्छ 45s भनेको s = 0 मा देखिन्छ पोल भनेको
3s स्क्वायर प्लस 5 इक्वल टू 0 मा s स्क्वायर इक्वल टू -5/3 दैट मिन्स प्लस माइनस j रुट अंडर 5/3 त्यही भएर एक ठाउँमा 0 एक ठाउँमा पोल देखियो y4 को माथि प्लट गरिहाल्छु y4 को प्लटिङ हेर ओरिजिन मा 0 देखियो यहाँनिर पोल देखियो माथि को फेरि कम्पेयर गर अघि जुन पोललाई म कम्प्लिट रिमुभल गर्नु थियो त्यो पोल हरायो y3 मा थियो त्यो पोल 3 मा तर y4 को भ्यालु म त्यो k को भ्यालु पार्शियल फ्र्याक्सनबाट गरेर सबट्र्याक्ट गरेर निकाल्दाखेरि हराइसक्यो ल कम्प्लिट रिमुभल भइसक्यो दोस्रो पनि सक्यो अब तेस्रो बाँकी छ 2 को लागि त्यही भएर तल पहिला टाइटल सो गरिहालौं अब मलाई के को लागि गर्नु छ 2 को लागि 0 अफ ट्रान्समिसन एट s इक्वल टू प्लस माइनस j बाई रुट 2 को लागि गर्नु छ त्यसको लागि मेरो लास्ट इक्वेसन के थियो हेर त कसको y4 को त्यही भएर y4 को इक्वेसनमा 2 मा 0 छ कि छैन खोज्ने ल y4 को मा हेर त मलाई 2 वाला चाहियो यसलाई हाइलाइट गर्दै छु तल ल यति हाइलाइट गरेकोमा भन्नु त 2 मा 0 छ कि छैन छैन भने पार्शियल रिमुभल और 0 शिफ्टिङ गर्नै पर्छ तर y4 को 0 ओरिजिन मा छ ओरिजिन को 0 लाई 2 मा ल्याउन सक्ने कि नसक्ने मिल्छ कि मिल्दैन अहिले पार्शियल गरेर ल्याउने हैन पार्शियल गर्नु पर्छ भने जान्यौ हो तर डाइरेक्टली ल्याउन पाइयो कि पाइएन पाइएन सिन्स बीचमा यहाँनिर एउटा पोल छ हो यस सर दैट्स व्हाई y4 लाई उल्टाउने हो अब फिगर यहाँ सो गरिहालौं y4 लाई उल्टाए भने z4 हुन्छ z4 मा पोल को ठाउँमा 0 0 को ठाउँमा पोल बनाए अब म यो 0 लाई यहाँनिर ल्याउन सक्छु 2 मा यही कुरालाई तल अब हाइलाइट गर्दै छु हेर z4 इक्वल टू 1 बाई y4 पहिला यो भनिहालौं पार्शियल रिमुभल गर्नु छ त्यही भएर लेखे पार्शियल रिमुभल तर डाइरेक्टली गर्न पाइएन बीचमा एउटा पोल भएकोले त्यही भएर नट डाइरेक्ट पोसिबल दैट्स व्हाई गिवन इक्वेसन y4 लाई उल्टाउने z4 इक्वल टू 1 बाई y4 यसको रिलेसन 11 into 3s स्क्वायर प्लस 5/45 into s यसको पनि पोल 0 प्लट गरिसके अब मलाई पार्शियल रिमुभल गर्नु छ भने फेरि यही फर्मुला आएर जहाँ पनि पार्शियल रिमुभल एट द इन्फिनिटी गर्नु छ भने फर्मुला z5 इक्वल टू z4 माइनस kp into h into s वेयर h को भ्यालु निकाल्नु छ अब यहाँनिर तिमीहरु केयर गर्ने है म थोरै मिस्टेक भएको थियो म फेरि फोटो नखिचेर यसैमा एडिट गर्दिछु कम से कम तिमीहरु भन त h को भ्यालु कति आउनु पर्ने माथिको इक्वेसन हेरेर भन त h को भ्यालु 11 into 3 33 by 2 तल 45 हैन सर हो by 45 33 by 45 हो म सुरुमा हेर है येलो कलरले सर्कल गर्दिएको छु नि त्यो मिस्टेक भएको छ म हतारमा 11/45 लेखेको 11/45 हैन राइट साइडमा लेख्दिएको छु यसको करेक्टेड भ्यालु 33/45 निकाल्ने फेरि टिक भनौं h को भ्यालु निकाल्ने भनेको माथिको हाईएस्ट पावर अफ s को मल्टिप्लायर डिवाइडेड बाइ तलको हाईएस्ट पावर अफ s को मल्टिप्लायर माथि 11 into 3 भनेको 33 डिवाइडेड बाइ एउटा टर्म तल मात्र छ 45 त्यही भएर 33/45 kp को भ्यालु निकाल्नु छ भने फेरि पहिला जस्तै टिक z5 भन्ने इक्वेसनलाई 0 सँग इक्वेट गर्ने र त्यो इक्वेसनमा s इक्वल टु जुन 0 अफ ट्रान्समिसनको लागि काम गर्दै छौ प्लस माइनस j2 राख्ने या s स्क्वायर इक्वल टु -4 राख्ने त्यही सेन्समा अब z5 को लेफ्ट तिर 0 राखे इक्वल टु राइट तिर z4 को भ्यालु को ठाउँमा 11 into 3s स्क्वायर प्लस 5/45 s राखे माइनस kp को ठाउँमा kp र यो येलोले पुरै डार्क सर्कल गरेको छु एरो माथि सो गरेको छु यसको ठाउँमा 33/45 राख्ने इन्टु s गर्ने र यो इक्वेसनमा s को ठाउँमा प्लस माइनस j2 और s स्क्वायर इक्वल टु -4 गर्ने एक दुई लाइन क्याल्कुलेसन गरेर kp को भ्यालु आइपुग्छ फेरि kp को भ्यालु म सुरुमा रङ लेखेको थिए 7/4 हैन kp को भ्यालु आउँछ 7/12 ल भन kp को भ्यालु निकाल्न क्लियर भयो यस सर ल अब kp पनि आयो h पनि आयो भने z5 को भ्यालु आइहाल्यो त्यही भएर तल हेर 10 z5 इक्वल टु z4 को ठाउँमा z4 माइनस kp को ठाउँमा अब 7/4 नलेख्ने है माथि हाइलाइट गरेकोले 7/12 लेख्ने त्यसपछि h को ठाउँमा 11/45 नलेख्ने अघि नै हाइलाइट गरिसकेको छु 33/45 लेख्ने र यो दुईटा भ्यालु लेखेर z5 को भ्यालु निकाल्यो भने यति आइपुग्छ तल निकालेको भ्यालु राइट छ फेरि बीचमा अलिकति मात्र प्रब्लम भएको थियो z5 को भ्यालु निकाल्यो भने यसको भ्यालु आइपुग्छ 11 into s स्क्वायर प्लस 4 डिवाइडेड बाइ 36 into s खाली यो लाइनमा के गर्ने
7/4 को ठाउँमा 7/12 राख्ने, 11/45 को ठाउँमा 33/45 राख्ने, क्याल्कुलेसन गर्ने, एन्सर ठ्याक्कै त्यही आउँछ। Z5 = 11 × S² + 4 / 36S। ल Z5 आउने बित्तिकै नयाँ इक्वेसन हो, यसको पोल 0 प्लट गर्नुपर्छ। पहिला हेरिहालौँ। तल 36 × S भएकोले पोल एट ओरिजिन S = 0 मा पोल आयो माथि, S² + 4 को कारणले S = ±2j मा 0 आयो, त्यही भएर 2 मा 0 आयो, 0 मा पोल आयो, त्यसैलाई माथि प्लटिङ गरेको छु म। प्लटिङ हेर Z5 को ओरिजिनमा एउटा पोल आएको छ र 2 मा 0 आएको छ। र मैले खोजेकै के थियो, 2 मा 0 जाओस्, पुगिसक्यो। अब यसलाई कम्प्लिट रिमुभल गर्नु छ भने गिभन इक्वेसनलाई उल्टाउनु पर्छ। त्यही भएर Z5 लाई उल्टायो भने Y5 हुन्छ। यसको प्लटिङसम्म हेरिहालौँ। Z5 लाई उल्टायो भने Y5, एउटा पोल कहाँनिर आइसक्यो 2 मा, र यो पोललाई कम्प्लिट रिमुभल गर्नु छ। त्यसको लागि तल अब हेर क्याल्कुलेसनमा कम्प्लिट रिमुभलको लागि गिभन Z5 लाई उल्टाउने, Y5 = 1/Z5 = 36 × S/11 × S² + 4। अब यसलाई कम्प्लिट रिमुभल गर्नु छ भने फेरि अर्को क्वेसन, यो पछि फर्दर 0 अफ ट्रान्समिसन बाँकी छ कि छैन? छैन। यो लास्ट भएकोले यसलाई फेरि उल्टाइदिने, तर काम नगर्ने। काम गर्यो भने टाइम बढी लाग्छ हो। यसैलाई जस्ट LC को फर्ममा इलिमिनेट गरिदिने या रिप्रेजेन्ट गरिदिने। Y5 = 36 S/11 × S² + 4 छ। 36 लाई तल लग्यो भने 1/11 S² + 36 + 45/36 × S लेख्न पाइयो। ल यति गरेपछि हाम्रो डेरिभेसन सक्यो। यो पछि फर्दर डिराइभ गर्नु छैन। अब सर्किट बनाउनु छ भने फेरि पहिलो इक्वेसनको राइट साइडमा म केही लेख्ने गरेको छु, तिमीहरू पनि त्यस्तै गर्दै जाने। अब सुरु गर्दैछु। मलाई Z22 को फिगर बनाउनु थियो, तर Z22 मा काम नगरेर Y1 मा काम गरेको छु। त्यही भएर यो बक्स भित्रको भ्यालु लेफ्ट साइडबाट हेर्न सक्छौ। Y1 = Y2 + HS। त्यही भएर Y2 को ठाउँमा Y2, H को ठाउँमा 1 भएकोले 1S लेखे। अब बनाऊ। यो 1S भनेको के हो? इन्डक्टर क्यापेसिटर मध्ये क्यापेसिटर सिरिज कि प्यारलेल? प्यारलेल। त्यही भएर म Z22 बनाउने ठाउँमा Y1 को फिगर बनाउँछु, प्यारलेलमा एउटा क्यापेसिटर बनाउँछु। तल फिगरमा हेर यति पार्ट लेफ्ट गर्न पर्छ, यति पार्ट हेर। ल मलाई Z22 को बनाउनु थियो, उल्टाएर काम गरेकोले Y1 को फिगर बनाउँदैछु। प्यारलेलमा एउटा क्यापेसिटर 1 राख्ने। ल अब माथिबाट के को बनाउन बाँकी रह्यो? योबाट हेर त के बनाउन बाँकी रह्यो? Y2। अब नेक्स्ट लाइनमा हेर त Y2 मै काम गरेको छु कि उल्टाइदिया छु? Z2 मा छ। त्यही भएर Z2 को रिलेसन हेर। Z2 को रिलेसन योमा 4/5 × 4/15 × S ले के दिन्छ? इन्डक्टर और क्यापेसिटर? इन्डक्टर। Z भएकोले सिरिज कि प्यारलेल? सिरिज। त्यही भएर नेक्स्टमा अब सिरिजमा एउटा इन्डक्टर बनाउने। अब यहाँनिर हाइलाइट गर्दैछु। अब यो येल्लो वाला हेर त, सिरिजमा एउटा इन्डक्टर बनाउनु थियो, भ्यालु 4/15, तर म क्यापेसिटर बनाइदिएको थिएँ। हेर त, त्यही भएर माथि म करेक्सन गरिदिएको छु। यो क्यापेसिटरको सिम्बलको ठाउँमा के बनाउने? एउटा इन्डक्टर माथि लेखिदिएको छु है, एन इन्डक्टर बनाउने, क्यापेसिटर नबनाउने। बुझ्यो यो? सर। ल अब अघिकोबाट के बनाउन बाँकी रह्यो हेरौँ। ल योबाट के बाँकी रह्यो? Z3। अब नेक्स्ट लाइनतिर त Z3 मा काम गरेको छु कि Y3 मा काम गरेको छु? Y3। त्यही भएर Y3 को इक्वेसनलाई म यसरी लेखेँ। Y3 = 150/11 × S / S² + 9 + Y4। अब भन, यो पहिलो टर्म भनेको सिरिज कि प्यारलेल? प्यारलेल। तल S² + 9 भएकोले यसलाई उल्टाएर काम गर्यो भने पक्कै दुईटा सिरिजमा आउँछ होला कि प्यारलेलमा? सिरिजमा। त्यही भएर यो हाइलाइट गरेको एरियाले के भन्यो? मलाई प्यारलेलमा बनाऊ, तर म भित्र दुईटा टर्म छ, इन्डक्टर र क्यापेसिटर, त्यो दुईटालाई सिरिजमा बनाऊ। र त्यही Y3 को पार्टलाई यहाँनिर ड्र गर्दैछु। फेरि हाइलाइट भएन यो, हेरौँ त। ल अब हाइलाइट भयो। ल Y3 को भ्यालु बनाउँदैछु। Y3 को भ्यालु बनाउन नपाएकोले Z3 को भ्यालु बनाउन नपाएर Y3 को भ्यालु बनाउँदैछु। Y3 ले भन्छ मलाई प्यारलेलमा बनाऊ, तर अहिलेको क्याल्कुलेसनले भन्छ दुईटैलाई सिरिजमा बनाऊ, सिरिजमा इन्डक्टर र क्यापेसिटर बनाऊ।
ल अब फेरि के बाँकी रह्यो भनौँ तिमीहरूलाई फेरि सोधेँ यो बनाइसकेँ म अब के बनाउन बाँकी रह्यो Y4 y4 अब फेरि तल गएर हेर y4 मा काम गरेको छु कि म z4 बनाइदिएको छु Z4 छ z4 त्यही भएर y4 बनाउने ठाउँमा z4 को भ्यालु बनाउने यसलाई हाइलाइट गरे z4 इक्वल टु 7/4 को ठाउँमा 7/12 लेख्ने अघि पनि हाइलाइट गरे 11/45 को ठाउँमा 33/45 लेख्ने इन्टु s प्लस z5 छँदैछ फेरि यो पहिलो टर्मको ठाउँमा के बनाउने series inductor सिरिजमा एउटा इन्डक्टर बनाउने जसको भ्यालु यहाँबाट मल्टिप्लाई गरेर लेख्न सक्छौ त्यही भएर हेर सिरिजमा एउटा इन्डक्टर बनाए अब के बनाउन बाँकी रह्यो Z5 z5 फेरि नेक्स्ट लाइनतिर हेर z5 मा काम गरेको छु कि y5 मा काम गरेको छु Y5 द्याट्स वाइ y5 ले भन्छ मलाई प्यारलेलमा बनाऊ तर y को बीचमा यो दुईटाले के भन्छ मलाई सिरिजमा बनाऊ त्यही भएर लास्टमा हेर y5 ले भन्छ मलाई प्यारलेलमा बनाऊ तर y5 को सोलुसन गर्यो भने दुईटा टर्म एकअर्कासँग सिरिजमा आउँछ इन्डक्टर र क्यापेसिटर त्यही सिरिजमा बनाए y5 पछि अब फर्दर मेरो डेरिभेसन केही पनि पार्ट थिएन मेरो सर्किट सक्यो राइट साइडमा फेरि यसलाई सर्ट नगर्ने ओपन नै राख्ने किनभने क्वेसनमा त्यो लाइन थियो ओपन सर्किट मोडमा छ यो लास्ट क्लासमा गरेकोमा सर्ट सर्किट थियो क्लोज सर्किट थियो अहिलेको लागि यो क्वेसन हेर के थियो ओपन सर्किटमा काम गर्नु थियो क्वेसन एकचोटि सो गरिहालौँ ल हेर क्वेसनले के भनेको थियो ओपन सर्किट द्याट मिन्स आउटपुटमा तिम्रो लास्ट क्याल्कुलेसन अनुसार फिगर बनाइसकेपछि केही नथप्ने ओपन गरेर छोड्दिने त्यही भएर यहाँनिर ओपन गरेर छोडेको यहाँनिर ओपन गरिदिएको छु यो लाइनतिर बुझ्यो यो फिगर पनि yes sir ल यति गर्यो भने म तीनवटा इक्जाम्पल लाइन बाई लाइन एक्सप्लेन गरेँ पक्कै कन्सेप्ट क्लियर भएको हुनुपर्छ वन्स अगेन प्र्याक्टिस गर यति गर्यो भने एलसी टु पोर्ट नेटवर्कको सिन्थेसिस जान्यो तर सिलेबसमा आरसी नेटवर्क पनि लेखिया छ अब त्यो रेयरली सोध्या छ त्यही पनि पढेर जानु बेटर त्यही भएर मेरो विचारमा एक दिन अझ क्लास लियो भने राम्रो त्यही भएर शुक्रबार आऊ है हुन्छ sir अब तिमीहरूलाई अब हेर तेस्रो अल्टरनेटिभ यो हुन सक्छ यो अर्डरमा पनि काम गर्न सकिन्थ्यो नि अब यो म सल्भ गरेको छैन तिमीहरू गर्न सक्छौ जे होस् म दुईटा अर्डरमा सिकाइसके तिम्रो इक्जाममा कुनै पनि आफूलाई सजिलो लाग्ने एउटा अर्डर चुज गर्ने अनि त्यो अर्डरबाट 1 बाइ 1 तिनटै जिरो जब ट्रान्समिसन या क्वेसनमा जतिवटा जिरो जब ट्रान्समिसन छ त्यतिचोटि पार्शियल प्लस कम्प्लिटको कन्सेप्ट युज गर्दै काम गर्दै जाने ल आजको लागि केही सोध्नु छ अरूले भन त केही कुनै लाइनमा कन्फ्युजन छ ल अरूले पटक्कै बोलेनौ यसको मिनिङ म यो बुझे ल भन ठीक छ सर ल प्र्याक्टिस गर स्टिल कन्फ्युजन छ भने कमिङ क्लास तीनवटा पिरियडको छ लामै छ अब एउटा सर्किट मात्र तिमीहरूलाई सिकाइदिनु छ आरसी नेटवर्क एलसी को जान्यो मोर देन इनफ इक्जाम्पल दिइसके खाली सम्झिनुपर्छ है होल जिरो प्लट गर्ने त्योबाट हेर्ने पार्शियल गर्नु छ कि छैन भने डाइरेक्ट कम्प्लिट गर्ने पार्शियल गर्नु छ भने फेरि सोच्ने त्यो जिरोलाई डाइरेक्टली पठाउन पाइन्छ कि बीचमा पोल भएर उल्टाउनु पर्छ यति मात्र सोच्यो भने बाँकी फर्मुलाहरू त सिम्पल थियो त्यो फर्मुलामा एच को भ्यालु निकाल्ने सिम्पल ट्रिक थियो मल्टिप्लायर अफ माथि डिभाइडेड बाइ मल्टिप्लायर अफ तल के को भ्यालु निकाल्ने पनि सजिलो थियो हो गिभन इक्वेसनलाई 0 सँग इक्वेट गरेर के को भ्यालु निकाल्ने तर केपी को भ्यालु निकाल्दाखेरि अलिकता केयर गर्नु परेको थियो पार्शियल फ्र्याक्सन युज गरेर गरेको थियो पार्शियल फ्र्याक्सन पनि पहिला जानेकै छु त्यही पार्शियल फ्र्याक्सनको फर्म युज गरेको ल त्यसो फेरि लास्ट चोटि सोधे कसैलाई केही क्वेरी छ भने सोध नभए आजको क्लास यतिमै इन्ड गर्छु नेक्स्ट क्लासमा अलिकता थ्योरी प्लस न्युमेरिकल पनि गराइदिन्छु